सम्झिने मात्रै त होला नि दाई अब नेपाली गीत सङ्गीतको बजार पुरै ध्वस्त भइसक्यो खालि छाडा गीतहरू मात्रै नराम्रा गीतहरू मात्रै भ्युज जान्छ राम्रो गीतहरू भ्युजै जाँदैन जनकबाबु <coughs> नमस्ते है मेरो प्यारा प्यारा आदरणीय सबै सबैलाई मेरा प्रिय आदरणीय दर्शक श्रोताहरू मेरा शुभचिन्तकहरू मेरा आफन्तीहरू जति पनि हुनुहुन्छ मेरो लाइभ हेरेर बस्नुहुने तपाईँ सम्पूर्णलाई फेसबुकमा छ सय उन्नाइसजनाले हेर्दै हुनुहुन्छ टिकटकमा जम्मा पछिबाट सुरु गरेको भएर होला दुई सय एकसठी बैसठीजना आउनुभएको छ थ्याङ्क यू सो मच हजुरहरू सबैलाई अब चाहिँ मैले भर्खर हेरेँ राम्रो छ भन्नुभएको छ विनोद डाङी दाङबाट दाईलाई धन्यवाद धेरै धेरै ठिक छ हजुरहरूले धेरैले हेरे भन्दै हुनुहुन्छ कतिले हेर्न बाँकी छ भन्दै हुनुहुन्छ थ्याङ्क यू तपाईँहरू सबै सबैलाई एकदमै धेरै मुरी मुरी धन्यवाद छ है कति मार्मिक तिज गीत रुँदै रुँदै हेरेँ भन्नुभएको छ थ्याङ्क यू एकदम धेरै धेरै धन्यवाद छ हजुरहरूलाई एकदमै धेरै धेरै धन्यवाद छ ल एकचोटि मलाई मिनु कार्की कल्पित मिनु कार्की दिदी थ्याङ्क यू सो मच बुहारी पाँच राम्रो लाग्यो हेरेर धेरै रोएँ मात्र भन्नुभएको छ यू सो मच थ्याङ्क यू बहिनीको गीत प्राय रुवाउने हुन्छ भन्नुभएको छ मैले मसँग अर्को मोबाइल पनि भए भए बजाएर सुनाउँथेँ गीत बजाउनु न भन्नुभएको छ मिल्छ भने बरु हजुरहरूले चाहिँ बजाउनु न सुनम <laughs> है हजुरहरूले आफू आफूले बजाएर सुनिदिनुहोस् ल uh, गीतलाई जसरी हुन्छ यस्तो मौलिक गीतहरूलाई चाहिँ तपाईँहरूको धेरै माया साथ सपोर्ट चाहिन्छ नत्र भने मान्छेलाई राम्रो काम गर्ने जाँगरै मरेर आउँछ मैले जति पनि दुःख गरेँ जति पनि मेहनत गरेँ त्यो गीत गर्दाखेरि त्यो सबै मेरा तपाईँहरूकै लागि हो तपाईँहरूसँगै आज कुनै गीत गाउनु न हजुरको भोइस मिठो लाग्छ भन्नुभएको छ थ्याङ्क यू सो मच धेरै धेरै धन्यवाद छ बुहारी पाँच है तिज गीत बुहारी पाँच पाती ओठ भने गीत कति दामी छ हो भन्नुभएको छ पिपल पाते पातेवट कति मार्मिक गीत हो कि आँसु रोक्न नि सकिनँ भन्नुभएको छ हो नि हाम्रो हामी त हामी त अर्काको कल्पना गरेर अर्काको के अरे उसलाई कथालाई व्यलाई महसुस गरेर गीत बनाउने हो स्वयं भोग्ने मान्छेलाई कति पीडा हुन्छ होला त्यो नभोगेको थोरै हुनुहुन्छ होला तर धेरै जस्तोले त्यस्तो पनि बिहोर्नुपर्छ होइन अर्काको घरलाई आफ्नो घर भन्नु अर्काको छोरालाई मेरो श्रीमान भन्नु एकदमै गाह्रो छ मेरो फेसबुक लाइभमा आदरणीय सर प्रदेशी गायक भनेर चिनिनुहुने तपाईँ हामी सबैले असाध्यै माया गरेको मान्छे असाध्यै अनुशासित कलाकार आदरणीय सर सूर्य खड्का पनि आउनुभएको छ सरलाई धेरै धेरै स्वागत छ मेरो लाइभमा र धन्यवाद पनि छ मिल्छ भने युट्युबमा कम्युनिटी सेयर गरिदिनु होला सर मेरो गीत बुहारी पाँच आएको छ आज हेर्नुभयो कि भएन हेर्या भए हेर्या सल्लाह सुझाव लेख्न नबिर्सिनु होला प्रकाश ढकाल दाईले आहा भन्नुभएको छ गीत हेर्नुभयो दाई हेर्नु भए भए धन्यवाद नहेर्नु भए भए अहिले हेर्नु है

सूर्य खड्का सरले नमस्कार अब हेर्छु है भन्नुभएको छ धन्यवाद अब हेर्नुहोस् सर हेरेपछि सल्लाह सुझाव पनि लेख्न नबिर्सिनु होला सबैले हेर्नुहोस् है कतिले भर्खरै आयो भन्दै हुनुहुन्छ एकदमै भर्खरै भर्खरै आएको छ सबैजनाले एकचोटि गएर टिका सानो अफिसियल युट्युब च्यानलमा गएर बुहारी पाँच नयाँ न्यु तिज सङ्घ सर्च गरेर हेर्न सक्नुहुन्छ अथवा टिका सानो न्युज तिजसँग लेख्नुभयो भने पनि आउँछ बुहारी पाँच सबैले हेर्नुहोस् है एकचोटि सबैले हेर्न जरुरी छ कि ल एक टुक्का गाउनु न बहिनी भन्नुभएको छ मेरो मलाई रुगाखोकी लाएको धेरै दिन भइसक्यो त है स्वर त्यति राम्रो खुलेकै छैन त्यसै पनि म एकदमै के अरे स्वर भएको मान्छे त होइन तैपनि एक टुक्का गाउन चाहन्छु है त हे छोरीबाट बुहारी भए मनमा पिर अझै राम्रोसँग गाउँछु ल म अलि पछि गाउँछु है एकछिनमा ल अब छैन अब हेर्छु गीत भन्नुभएको छ श्याम दाईले ओके छ हजुरहरू सबैजनाले गीत हेरेर साथ दिनु सबै सबैलाई धन्यवाद हाई टिका मैले हेरेर आएको है टिका शिष भन्नुभएको छ हुन्छ थ्याङ्क यू सो मच सबैजनाले हेरिदिनु होला है राज सर आउनुभयो लाइभमा राज सर यहाँलाई पनि स्वागत छ हामीले स्वा साउदीबाट मार्फत दुखीहरूलाई सहयोग गर्नु चाहन्छौँ भन्नुभएको चा छ चा तिमी बिना मरिहाल्छु भन्ने आइडीबाट ठिकै छ हुन्छ हजुरहरूले सहयोग गर्न चाहनुहुन्छ भने चा म ऊ गर्नेछु संयोजन गर्नेछु है एकैछिन ल म यहाँ पानी खानु पर्यो थोरै शोभा थापा बा। मैले पनि हेरिसके दिजु राम्रो छ उत्तर उत्तर प्रगतिको कामना थ्याङ्क यू सो मच हेरौँला बहिनी भन्नुभएको छ यू हजुरहरूलाई एकदमै धेरै धेरै धन्यवाद छ है थ्याङ्क यू सो मच आरबी गोले थ्याङ्क यू कति मिठो स्वर दिदी म पनि हेर्दैछु भारतबाट स्वास्थ्य लाभको कामना हजुरलाई अर्जुन पुजारा यू सो मच धेरै धेरै धन्यवाद दिदी नमस्कार भन्नुभएको छ नमस्ते सबै सबैलाई मेरा प्रिय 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 प्यारा आदरणीय शुभचिन्तक दर्शक श्रोता आज सम्झिने मात्रै त होला नि दाई अब नेपाली गीत सङ्गीतको बजार पुरै ध्वस्त भइसक्यो खालि छाडा गीतहरू मात्रै नराम्रा गीतहरू मात्रै भ्युज जान्छ राम्रो गीतहरू भ्युजै जाँदैन जनकबाबु भएको छ मेरो टिकटक र फेसबुक सँगै लाइभ बसेको छु म त्यस कारणले हजुरहरूले जता पनि कमेन्ट गर्न सक्नुहुन्छ मैले एकदमै भालुबाङबाट हेर्दैछु भन्नुभएको छ थ्याङ्क यू मेरो आफ्नो गाउँ आफ्नो ठाउँ आफ्नो जिल्लाबाट हेर्दै हुनुहुँदैछ म हजुरहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु है हामी टिकटकमा मैले यो सा गीतको बारेमा जानकारी गराउँदा गराउँदै गर्दाखेरि हाम्रो उतापट्टिबाट सुजान भट्टराई सरको टिकटक आइडीबाट मेरो आइडीमा गेम पनि भइराखेको छ म नेपालबाट हेर्दैछु भन्नुभएको छ म पनि नेपालबाटै हो <laughs> म प्युठानबाट भन्नुभएको छ सा। थ्याङ्क थ्याङ्क्यु सो मच तुलसीपुरबाट हेर्दैछु टिका जी भन्नुभएको छ कमल सापकोटा थ्याङ्क यू नमस्ते गरेँ है माया बुहारी भाग भागपास हेरिसकेँ म त साह्रै रुन मन लाग्यो भन्नुभएको छ बिमला नेउपानेले जसलाई तपाईँहरूले टिका सानु जस्तै भनेर पनि चिन्नुहुन्छ विमलासिषलाई थ्याङ्क यू सो मच धेरै धेरै धन्यवाद म काठमाडौँबाट हेर्दैछु भन्नुभएको छ प्लिज जतिले मेरो लाइभ हेरिराख्नु भएको छ हजुरहरू सबैले एकचोटि उतापट्टि गएर जब मैले लाइभ काट्छु उता गएर जसरी भए पनि हरियाली गुल्मीबाट कम्युनिटी र राखेको छ ल भन्नुभएको छ हरियाली गुल्मी थ्याङ्क यू सो मच हजुरलाई धेरै धेरै धन्यवाद हरियाली गुल्मी भन्ने युट्युब च्यानल पनि छ सायद त्यही मान्छेले यो कमेन्ट गर्दै हुनुहुन्छ जस्तो लाग्छ हजुरलाई धेरै धेरै धन्यवाद म रुकुमबाट हेर्दैछु भन्नुभएको छ म रोल्पाबाट हेर्दैछु भन्नुभएको छ हजुरहरूले जहाँबाट हेरे पनि मैले चाहिँ हजुरहरूलाई के भन्न खोजेको भने नि आज टिका सानो अफिसियल युट्युब च्यानलमा बुहारी भाग पाँच गीत आएको छ सुनिताले चितवनबाट भन्दैछ अनि यो गीत चाहिँ हजुरहरू सबैले माया गरिदिनु पर्यो एकचोटि हेरिदिनु पर्यो भनेर चाहिँ अनुरोध छु है सबैजनाले ल <coughs> म पनि आएँ भन्नुभएको छ आउनु पर्यो नि तपाईँहरू नआएर त हुँदै हुँदैन आउनु पर्यो थ्याङ्क यू सो मच गोर्खा आउनुहोस् so न हजुर भन्नुभएको छ हुन्छ आउँला नि थ्याङ्क यू टिका गुड भन्नुभएको छ कृष्ण न्युपाने दाईले थ्याङ्क यू सो so मच दाई धेरै धन्यवाद एकचोटि गीत हेरिदिनु होला है म अब फेसबुकको लाइभबाट बिदा हुन चाहन्छु किनकि मलाई यहाँ धेरैजनाले एकचोटि गीत सुनाउनुहोस् न भन्नुभएको छ फेसबुकमा रहनुहुने सबै साथीहरू यता टिकटकमा आउनुहोस् ल मेरो टिकटक आइडीमा लाइभ बसिराखेको छु एउटा मोबाइल चाहियो कि है त्यस त्यही भएर ल हस् बाई नमस्ते